Dear students, welcome to Edu Express. आज हामी ट्रिगोनोमेट्रीको एलाइड एंगल भन्ने पार्टको भिडियो लिएर उपस्थित भएका छौं। क्लास 9 10 यसै गरी प्लस 2 लेभलमा पनि काम लाग्छ भाइ बहिनीहरुलाई यो। र यो एलाइड एंगल प्रब्लमको डिस्कसन गर्नु भन्दा पहिले फर्स्टली ट्रिगोनोमेट्रिक रेशियो सँगै इन्ट्रोडक्सन गरौँ। त्यसपछि एलाइड एंगल प्रब्लममा जाउँ है त। ट्रिगोनोमेट्रिक रेशियो भने के रहेछ भन्दा कुनै पनि एउटा राइट एंगल ट्रायंगलमा जस्तो कुनै एउटा एंगललाई रेफरेन्स लिन्छ भने थीटा एंगल रेफरेन्स लिए भने एक्युट एंगल राइट एंगल ट्रायंगलको कुनै एक्युट एंगल एउटालाई रेफरेन्स लिन्छ भने त्यसको अपोजिट साइडलाई हामी के भन्छौं परपेन्डिकुलर p भन्छौं र त्यसपछि यो रेफरेन्स एंगल र राइट एंगल जोड्ने साइडलाई हामी के भन्छौं बेस भन्छौं र त्यसपछि अर्को के भन्छौं त राइट एंगलको अपोजिटलाई हामी हाइपोटेनियस भन्छौं। र पाइथागोरस थ्योरम अनुसार हामीलाई के पनि थाहा छ h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर पनि थाहा छ। दैट इज h इज इक्वल्स टु रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर। यो p र p को भ्यालु पोजिटिभ भए पनि नेगेटिभ भए पनि यसलाई स्क्वायर गरेपछि पोजिटिभ हुन्छ, यसलाई स्क्वायर गरेपछि यो पनि के हुन्छ पोजिटिभै हुन्छ। र यो दुईटा पोजिटिभ नम्बरलाई स्क्वायर रुटबाट बाहिर निकाल्दा चाहे त्यो होल नम्बर निस्कियोस् नेचुरल नम्बर निस्कियोस् या त डेसिमलमा निस्कियोस् यो h जहिले पनि के हुन्छ 0 भन्दा ठूलो हुन्छ, दैट इज पोजिटिभ हुन्छ। याद गर्नु होला h जहिले पनि पोजिटिभ, यो अहिले काम लाग्छ एकछिनमा है, h जहिले पनि पोजिटिभ। अब तपाईलाई म ट्रिगोनोमेट्रिक रेशियो भनेको के हो भन्ने कुरा बुझाउँदै छु। कुनै पनि एउटा राइट एंगल ट्रायंगलमा यो साइडको करेस्पोन्डिङ रेशियोलाई नै हामी के भन्छ कुनै पनि दुईटा साइडको रेशियो नै के हो त ट्रिगोनोमेट्रिक रेशियो। जस्तो यो साइड र यो साइडको रेशियो p डिवाइडेड बाइ b, त्यसै गरेर यो साइड र यो साइडको रेशियो p बाइ h, त्यसै गरेर फेरि यो साइड र यो साइडको रेशियो b बाइ h। ठ्याक्कै उल्टो रेशियो पनि अब यो र यसको रेशियो b बाइ p, त्यसै गरेर यसको र यसको रेशियो h बाइ b, त्यसै गरेर यसको र यसको पनि रेशियो h बाइ p। एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छवटा पोसिबल रेशियो हुँदो रहेछ। तीनटा साइडको ट्रायंगलको राइट एंगल ट्रायंगलको तीनटा साइडको छवटा पोसिबल रेशियो छ। पहिले सोच्नु भएको थियो ट्रिगोनोमेट्रिक रेशियो sin cos tan sec cosec cot भनेर पढ्नु भएको थियो। छवटा मात्रै किन हुन्छ याद गर्नु भएको थियो? कारण के रहेछ त देयर आर ओन्ली 6 पोसिबल कम्बिनेसन्स अफ द रेशियो अफ साइड अफ अ ट्रायंगल। एउटा ट्रायंगलको तीनटा मात्र पोसिबल के छ त छवटा मात्र पोसिबल रेशियो कम्बिनेसन छ, त्यही भएर ट्रिगोनोमेट्रिक रेशियो छवटा मात्र हुँदो रहेछ। याद गर्नुस् है, यो तपाईलाई काम लाग्ने कुरा हो। ओके, यो भयो ट्रिगोनोमेट्रिक रेशियो। अब यिनीहरुलाई नै त्यही अनुसार डिनोट गरिएको छ। जस्तो अब तपाईहरुलाई थाहा छ sin थीटा साइन अफ दिस रेफरेन्स एंगल, कुन रेफरेन्स एंगल छ त्यसको अपोजिट p हुन्छ है। अब यो तपाईले पढिसक्नु भयो सामान्य कुराहरु, sin थीटा cos थीटा tan थीटा p by p, त्यसै गरेर cosec थीटा h by p यसको रेसिप्रोकल, sec थीटा h by p tan थीटा b by p। यसरी छवटा यो रेशियोलाई एक एकवटा नोटेसन भयो ट्रिगोनोमेट्रिक रेशियो भयो है। त्यसैले छवटा ट्रिगोनोमेट्रिक रेशियो छ। अब यिनीहरुको भ्यालु कतै पोजिटिभ कतै नेगेटिभ भनेर चाहिँ तपाईले पढ्नु भएको छ नि अलिअलि हैन। हो त्यो कतिखेर कहाँ पोजिटिभ के नेगेटिभ किन नेगेटिभ कसरी नेगेटिभ त्यो कुरा हेर्दैछ हामी है पहिले। ल हेर्नुस् है त यहाँनिर यो कोअर्डिनेट प्लेन बनाएको छु मैले र यो टोटल एंगल मेजर गर्दाखेरि हामी यहाँबाट यसरी यता मेजर गर्छौं है। यहाँबाट स्टार्ट गर्छौं, जहिले पनि पोजिटिभ एक्स एक्सिस पट्टिबाट यहाँबाट यो 0 डिग्री भयो भने है यहाँबाट 0 डिग्रीबाट घुम्दै यहाँ आइपुग्दा 90 डिग्री हुन्छ। कोअर्डिनेट एक्सिसहरु एकअर्कामा परपेन्डिकुलर हुन्छ, यो 90 हुन्छ हैन। अब यहाँबाट यता 90 हुन्छ, दैट मिन्स यो कति भयो 180 डिग्री भयो। फेरि यहाँ 90 हुन्छ, जसले गर्दा यो 180 मा 90 जोड्दा 270 डिग्री भयो। त्यसै गरेर फेरि यहाँ जोड्दाखेरि 90 जोड्दा फेरि 360 डिग्री यही पुग्छ। फेरि अब यसलाई यसरी गनिन्छ है, 360 मा फेरि 90 जोडेर 450 पनि यही 540 सो अन 90 थप्दै घुमे हुन्छ। जति डिग्री पनि एंगल भन्न सकिन्छ। अहिले यहाँसम्म पनि नपुगौं, 360 0 बाट घुमेर त्यही आइपुग्दा 360 कम्प्लिट सर्कलमा 360 डिग्री हुन्छ, तपाईलाई थाहा भएको कुरा। र यसलाई चार पार्टमा डिवाइड गरेको छ यो कोअर्डिनेट एक्सिसले। चार पार्टमा डिवाइड गरेको छ भनेदेखि यहाँ हेर्नुस् है,
चारवटा पार्टमा डिभाइड गरेको छ भनेपछि के बुझियो त 4 पार्टमा डिभाइड गर्छ भनेपछि यो के हुन्छ क्वार्टाइल त पढ्नु भयो होला नि Q1 Q2 Q3 n/4 अथवा 3n/4 n/2 into n/4 that is n/2 अथवा n+1/4 4 पार्टमा डिभाइड गर्ने बित्तिकै यो के भइरा हुन्छ त भन्दाखेरि क्वार्टाइलमा जान्छ अनि हो त्यो क्वाड्रान्ट भन्छौँ हामी यो फर्स्ट चारवटा पार्टमा 0 बाट स्टार्ट भएको फर्स्ट यो के हो यो फर्स्ट क्वाड्रान्ट हो त्यसपछि यो सेकेन्ड क्वाड्रान्ट हो यो थर्ड क्वाड्रान्ट हो यो फोर्थ क्वाड्रान्ट हो अब साइन कस tan पोजिटिभ नेगेटिभ भने त सुन्नु भएको छ नि यहाँ हेर्नुस् क्लियरली केही गाह्रो छैन एउटा राइट एंगल ट्रायंगल बनाउनुस् यहाँनेर यो एक्स एक्सिस सँग मेजर गरिन्छ कुनै पनि एंगल है तपाईले यहाँ बुझ्न गाह्रो हुन सक्छ सो यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ अहिले एकछिन लेख्दिन म है ओके ल यहाँ हेर्नुस् त एउटा राइट एंगल ट्रायंगल बनाउनुस् अब रिफरेन्स एंगल जहिले पनि एक्स एक्सिस सँग भएको एंगललाई लिने याद गर्नुस् है एक्स एक्सिस सँगको एंगललाई हामी के भन्छौं त भन्दाखेरि इन्क्लाइनेसन भन्छौं है एक्स एक्सिस सँगको इन्क्लाइनेसन एंगललाई पोजिटिभ एक्स एक्सिस सँग बनाएको एंगललाई हैन हो त्यो इन्क्लाइनेसन एक्स एक्सिस सँगको एंगलमा जान्छ भन्ने कुरा तपाईले थाहा पाइसकेपछि अब के बुझ्नुस् यो एंगल चाहिँ थीटा भयो यताको होइन यो y एक्सिस सँगको एंगल होइन है अब यो थीटाको अपोजिट यो p हुन्छ अनि यो रिफरेन्स एंगल र 90 डिग्री जोड्ने यो के हुन्छ b हुन्छ यो के हुन्छ h हुन्छ अब याद गर्नुस् अघिका ट्रिगोनोमेट्रिक रेशियो सबै म यहाँ लेखिदिदैछु हेर्नुस् sin थीटा cos थीटा tan थीटा cot थीटा sec थीटा cosec थीटा sin भनेको p/h b/h p/b cot भनेको b/p sec भनेको h/b त्यसै गरेर cosec भनेको h/p ल हेर्नुस् त अब यहाँ क्लियरली के देख्नुहुन्छ तपाईले भन्दाखेरि यो फर्स्ट क्वाड्रन्टमा कुनै कोअर्डिनेट प्लट गर्नु पर्यो भने जस्तो 3,5 यो पनि पोजिटिभ यो पनि पोजिटिभ पोजिटिभ कमा पोजिटिभ प्लस प्लस यहाँ हुन्छ माइनस कमा प्लस आयो भने यहाँ हुन्छ हैन माइनस माइनस आयो भने यहाँ हुन्छ यो तपाईलाई थाहा छ त्यसै गरेर प्लस माइनस आयो भने यहाँ हुन्छ प्लस कमा माइनस हैन अब तपाईले यहाँ के बुझिसक्नु पर्ने भयो भन्दाखेरि अब यति गर्ने बित्तिकै यहाँनेर यो b पनि पोजिटिभ छ यो p पनि पोजिटिभ छ अघि एकचोटी मैले भनेको थिएँ याद छ h जहिले पनि पोजिटिभ p पनि b पनि h पनि सबै तीनटै पोजिटिभ छ भनेपछि कुनै यो रेशियो नेगेटिभ आउने चान्सेस छ कुनै पनि रेशियो नेगेटिभ आउँदैन p/h b/h कुनै पनि नेगेटिभ आउँदैन सो यहाँनेर सबै के हुन्छ त पोजिटिभ हुन्छ ट्रिगोनोमेट्रिक रेशियोहरु अल के हुँदो रहेछ त पोजिटिभ हुँदो रहेछ यसमा अब यता हेर्नुस् त फेरि सेकेन्ड क्वाड्रन्टमा यो x एक्सिस सँगको एंगल थीटा यसको अपोजिट p यो के हो b यो h हो h त सधैँभरि पोजिटिभ p के हो यता आएर यता माथि गयो माइनस कमा प्लस p पोजिटिभ छ b के रहेछ त नेगेटिभ रहेछ माइनस b नेगेटिभ छ भनेपछि जानेर b इन्भल्भ भए रेशियो छ त्यो नेगेटिभ हुन्छ जानेर p र h छ त्यो के हुने भयो त पोजिटिभ हुने भयो हेर्नुस् त p र h भएको भनेको यो एउटा अनि यो एउटा b इन्भल्भ भएको जति सबै के हुन्छ नेगेटिभ हुन्छ सो यहाँ को पोजिटिभ भयो त cosec र sin सो यहाँनेर चाहिँ के भयो त sin र cosec sin कै रेसिप्रोकल हो cosec यसै पनि पोजिटिभ भइहाल्छ सेम कन्सेप्ट यहाँ आउनुस् यो थीटा यो 90 डिग्री थीटाको अपोजिट p यो b भयो यो h भयो माइनस कमा माइनस दुईटा नेगेटिभ छ हेर्नुस् त p र b जानेर p र b दुईटै नेगेटिभ छ भनेपछि जानेर p र b दुईटा इन्क्लुड हुन्छ नि p/b र b/p दुईटैको माइनस माइनस काटिन्छ त्यो प्लस हुन्छ बाकी यो प्लस अनि योसँग र योसँग रेशियो आउँछ भनेपछि obviously प्लस र माइनसको अथवा प्लस र माइनसको रेशियो माइनसै हुन्छ सो यहाँनेर b र p इन्क्लुड भएको भनेको tan र cot पोजिटिभ हुने हो सो यहाँ tan अनि cot पोजिटिभ छ सेम कन्सेप्ट यहाँ जानुस् 90 यो के हो थीटाको अपोजिट p हो p नेगेटिभ b पोजिटिभ h सधैँभरि पोजिटिभ सो अब p नेगेटिभ भन्छपछि p र b भए पनि p र h भए पनि
के हुन्छ त्यो नेगेटिभ हुन्छ, किनकि नेगेटिभसँग पोजिटिभको रेसियो त सधैँभरि नेगेटिभ, तर यो पोजिटिभ अनि यो पोजिटिभ, सो बी र एच भएको चाहिँ के हुन्छ यहाँ पोजिटिभ आउँछ। बी र एच भएको कहाँनिर छ त, बी र एच यो दुईटा, सो यहाँनिर कस र सेक पोजिटिभ हुँदो रहेछ। अब यसलाई अलिकति सफा बनाएर एकचोटि हेरौँ है त। फर्स्ट, सेकेन्ड क्वाड्रान्ट, थर्ड क्वाड्रान्ट, फोर्थ क्वाड्रान्ट। अब तपाईँले CAST कास्ट भनेर पढ्नुभयो होला, त्यो भन्न नि पाउनु। मैले चाहिँ 1 2 3 4 कै अर्डरमा गएँ। आफ्टर स्कुल टु कलेज, यो भनेको अल पोजिटिभ, एस फर साइन, साइनको रिसिप्रोकल अर्को के हुन्छ कसेक हुन्छ, टी फर ट्यान, ट्यानको रिसिप्रोकल अर्को के हुन्छ कट हुन्छ, सी फर कस, त्यसको रिसिप्रोकल के हुन्छ अर्को सेक हुन्छ, यो के हो साइन हो है। कुन क्वाड्रान्टमा कुन पोजिटिभ भन्ने कुरा तपाईँले थाहा पाउनु होला। अब पोजिटिभ चाहिँ यहाँ लेखेका छौँ है हामीले, नेगेटिभ होइन, कुन पोजिटिभ हुन्छ भन्ने कुरा चाहिँ लेखेका छौँ। ओके, कास्ट रुल अर्थात् भनौँ आफ्टर स्कुल टु कलेज, यो रुल चाहिँ याद भयो नि त तपाईँले। अब कहाँनिर को पोजिटिभ छ अब आउँछ है त, एलाइड एङ्गलमा हामी बल्ल इन्ट्री गर्दैछौँ है। ल हेर्नुहोस् त, ट्रिगोनोमेट्रिक रेसियो अनि थीटा हुँदाखेरि तिनीहरूको भ्यालु कति हुन्छ भनेर मैले एउटा टेबल बनाइदिएको छु, जुन तपाईँले पढ्दै आउनुभएको छ सानो क्लासदेखि नै होइन, कतिले त 7 6 देखि नै अप्सनल म्याथ पढ्नुहुन्छ होइन। जस यसको भ्यालु फाइन्ड गर्ने एउटा आइडिया तपाईँले पढिसक्नु भएको छ जस्तो लाग्छ, त्यही भएर मैले त्यो कुरा मेन्सन गरिनँ यहाँ है। हामी स्पेसली एलाइड एङ्गलमा जाँदैछौँ। यहाँनिर 0 1 2 3 4 लेखेर डिभाइडेड बाई 4 गरेर स्क्वायर रुट हाल्नेवाला कन्सेप्ट तपाईँले पढ्नु भएको छ पक्कै पनि होइन, यो भ्यालु फाइन्ड गर्नलाई। अब यहाँ हेर्नुहोस् है, एलाइड एङ्गलको कन्सेप्ट किन चाहियो, कसरी चाहियो भन्ने कुरा। जस्तो हामीले के थाहा हुनु पर्यो भन्दाखेरि, यति साइनको यति एङ्गल थाहा भएपछि सबै थाहा हुन्छ क्या हामीलाई अब है। एलाइड एङ्गलको कन्सेप्ट पनि थाहा भइसकेपछि चाहिँ यतापट्टिको ठुलो 180 अझ योभन्दा पर थाहा हुन्छ। स्ट्यान्डर्ड एङ्गल के हो हेर्नुहोस्, 0 30 45 60 90, त्यसपछि सजिलो छ 90 भन्दा कति कम छ यतापट्टि त्यति नै थपिदिनुहोस् 120, फेरि 90 भन्दा कति कम छ त्यति नै थपिदिनुहोस्। अथवा यसरी गए पनि हुन्छ, यहाँ आइपुग्दाखेरि तपाईँ यहाँ पुग्नुभयो भने अब यो यसमा कति घटेको छ यता यसमा त्यति नै थप्दै लेख्नुहोस्, यो वेमा जानुहोस्। अनि यो 90 लाई मिरर सम्झिनुहोस्, यो भ्यालु जस्ट रिफ्लेक्सन, यहाँदेखि एक स्टेप यताको एक स्टेप यतापट्टि लेखिदिनुहोस्, 2 स्टेप यताको 2 स्टेप यतापट्टि लेखिदिनुहोस्, सबैको त्यही छ हेर्नुहोस् है। अनि कसको के छ 60 को छ यहाँनिर भ्यालु है। अब यो एकछिनमा हेरौँ होला के रहेछ भनेर। अनि मैले यहाँ माइनस लेखिदिएको छु हेर्नुहोस्, यो 90 भन्दा पछि यसमा माइनस लेखिदिएको छु मैले। यो माइनस कसरी आयो, अघि भर्खर भनेको छौँ सेकेन्ड क्वाड्रान्टमा कुन कुन पोजिटिभ हुन्थ्यो, साइन र कसेक पोजिटिभ हुन्थ्यो, अरू सबै नेगेटिभ। अनि 90 देखि माथि 180 भन्दा तल यो बीच भनेको त सेकेन्ड क्वाड्रान्टमा पर्थ्यो, सेकेन्ड क्वाड्रान्टमा पर्छ भनेपछि अरू बाँकी नेगेटिभ हो। त्यस्तै अब 180 भन्दा पर पुगेपछि यो भन्दा कति कम छ 30 कम छ, यहाँ 210 आउँछ, 30 बढी आउँछ यो भन्दा होइन। अब यो थर्ड क्वाड्रान्टमा पुग्यो, थर्ड क्वाड्रान्टमा ट्यान र कट पोजिटिभ, बाँकी सबै अरू चाहिँ नेगेटिभ हाल्छौँ हामी है। यो भयो प्लस माइनस साइनको कन्सेप्ट। अब यहाँनिर एउटा हेरौँ एकचोटि, साइन 150 को भ्यालु हेरौँ त एकचोटि। साइन 150 को भ्यालु कति छ 1/2 छ। अब हेर्नुहोस् है, यो साइन 150 लाई हामीले यस्तो लेख्न पाउँछौँ, साइन 180 माइनस 30 लेख्न पाउँछौँ नि होइन। हेर्नुहोस् है, अब के देखिरहेछ भन्दाखेरि साइन 180 माइनस 30। अब हामीले किन यस्तो गरेको, यो 150 भने त 200 माइनस 50 पनि त हो नि हुन त होइन, तर स्ट्यान्डर्ड एङ्गलको टर्ममा लाँदैछौँ र 200 किन लेखेनौँ भन्ने कुरा पनि आउँछ। एक्युट एङ्गल र 90 को स्ट्यान्डर्ड हो, क्वाड्रान्ट त 90 को फोल्डमा छ नि त, 90 180 270, त्यो भएर चाहिँ कुन क्वाड्रान्टमा पर्छ भन्ने टाइपमा हामीले क्लासिफाई गरेको। र जब 180 माइनस समथिङ आयो, अब यस्तो केसमा हेर्नुहोस् यो 30 लाई मात्र हेर्ने क्या, यो 90 भन्दा कम बनाएको यसलाई 270 माइनस 90 गर्न नि मिल्छ, नमिल्ने होइन। तर हामी के गरिरहेछौँ त भन्दाखेरि यसलाई हामीले के गर्न खोजेको त भन्दाखेरि 270 माइनस 90 होइन, कति गर्नु पर्यो 270 मा कति घटाउनु पर्यो त 120 घटाउनु पर्यो होइन, 270 माइनस 120 घटाउनु पर्यो 150 निकाल्नु है। तर त्यसो गर्दाखेरि त 120 90 भन्दा ठुलो एङ्गल आयो, त्यो नगरेर हामी के गर्दैछौँ त 180 माइनस 30, यो 90 भन्दा सानो एङ्गलको भ्यालुबाटै हामीले सबैको भ्यालु फाइन्ड गर्न खोज्दैछौँ। सो अब यो के हेरौँ त 30 डिग्री आयो, 180 माइनस 30 आयो नि यहाँनिर, त्यसैले यो 30 डिग्री चाहिँ हेरौँ हामीले।
कुन चाहिँ ट्रिगोनोमेट्रिक रेसियोको 30 डिग्रीमा 1/2 छ भ्यालु साइन अहिले हेर्नु पर्दैन कुन चाहिँ ट्रिगोनोमेट्रिक रेसियोको 30 डिग्रीमा 1/2 छ भन्दा हेर्दै जाउँ खोज्दै जाउँ कहाँ पुग्छ खोज्दै जाउँ यहाँ पुग्छ हैन 1/2 कसको sin 30 को सो यो भनेको कति रहेछ त sin 30 नै लेख्न पाइँदो रहेछ नि यो भनेको त 1/2 नै हो नि त हैन सो हामीले के देख्यौं त भन्दाखेरि sin 150 को भ्यालु र sin 30 को भ्यालु एउटै रहेछ दैट मीन्स sin 150 भनेको 180 - 30 हो क्लियरली हामीलाई के भयो त यहाँ भन्दा sin 150 - 30 भनेको के रहेछ त ठ्याक्कै sin 30 नै आउँदो रहेछ है अब यो 150 लाई 180 - 30 मात्रै लेख्न सकिन्छ भन्ने होइन अर्को पनि अप्सन छ हामीसँग sin 150 लाई त हामीले के पनि लेख्न सक्छौं त भन्दा sin 90 + 60 पनि त लेख्न सक्छौं नि हैन अब चाहिँ के गरौँ 60 डिग्री हेर्नु पर्यो हामीले कुन चाहिँ ट्रिगोनोमेट्रिक रेशियोको 60 मा के छ त 1/2 छ कसको cos को हैन 1/2 त्यसै यो cos को भ्यालु आयो cos 60 sin 150 दैट इज sin 90 + 60 भन्नु त cos 60 नै रहेछ त त्यसो भए हामीले यहाँ के देख्यौं sin 90 + 60 भने के देख्यो त cos 60 डिग्री देख्यो अब यो 30 नभएर यहाँ एउटा कुनै एंगल थीटा हुन्थ्यो भने यहाँ के हुँदो रहेछ थीटा हुन्थ्यो रहेछ यहाँ पनि कुनै एंगल थीटा हुन्थ्यो भने यहाँ पनि के हुने रहेछ त थीटा हुने रहेछ है यस्तै अब cos को पनि त्यस्तै अब यहाँ पनि पोजिटिभ भएको कारणले गर्दा प्लस माइनस आएन तर यहाँ पोजिटिभ यहाँ नेगेटिभ हुन्छ भनेदेखि त्यतिखेरको केसमा यहाँ माइनस आइदिन्छ किन एउटा पोजिटिभ छ एउटा नेगेटिभ भनेपछि अपोजिट साइन हो यो जति आउँछ त्यसलाई माइनसले मल्टिप्लाई गरेपछि मात्र यो आउने भयो हैन त्यो कन्सेप्टमा जाने भयौं है र यसरी हेर्दा के देखियो भन्नुहुन्छ भनेदेखि यो वेमा अब कतिवटाको फर्मुला लेखेर सक्नु हेर्नुस् त यो 90 + थीटा भनेको 6 वटाको फेरि 90 माइनस पनि होला अर्को 6 वटाको 12 भइसक्यो 180 प्लस र यो 150 हैन है 180 प्लस र 180 माइनस पनि 6 वटा गरेर 12 वटा गर्दा कति पुग्यो अझै 273 सिटी हरेक ठाउँमा चाहिँ कति हुने रहेछ त 12 वटा यो त फर्मुला त घोकेर सम्भवै छैन सो एउटा कन्सेप्ट लिनु पर्यो त्यो के रहेछ भन्नुहुन्छ भनेदेखि यसरी आउने रहेछ हामीले के बुझ्यौं भन्दा साइन बाट रेशियो चेन्ज हुँदा केमा गएको छ cos मा गएको छ cos बाट रेशियो चेन्ज हुँदा फेरि sin मा आएको छ त्यस्तै गरेर अब tan बाट रेशियो चेन्ज भयो भने केमा जान्छ रे भन्दा cot मा जान्छ cot बाट चेन्ज भयो भने tan मा आउँछ sec बाट रेशियो चेन्ज भयो भने cosec मा जान्छ रे cosec बाट चेन्ज भयो भने sec मा आउँछ रे sin बाट रेशियो चेन्ज भएन भने केमा जान्छ चेन्ज भएन भने sin मै बस्छ हैन चेन्ज भयो भने देखि यसरी गयो चेन्ज भएन भने नो प्रब्लम हैन त ओके यो याद गर्नुस् अब त्यसपछि फर्मुला कसरी डिराइभ गर्ने हेरौं अब हेर्नुस् है हामीले के गर्यौं भन्दा 90 डिग्री 180 डिग्री त्यसै गरेर 270 डिग्री 360 डिग्री 90 थप्दै जाने हो है 450 डिग्री 540 डिग्री एन्ड सो अन यसरी हेर्दा यो भनेको 90 * 1 हो यो 90 * 2 हो 90 * 3 हो 90 * 4 हो 90 * 5 हो 90 * 6 हो अघि के थियो हाम्रो sin 180 - थीटा हुँदा के भएको थियो sin थीटा भएको थियो रेशियो चेन्ज नभएर sin बाट sin मै बसेको थियो त्यस्तै गरेर sin 90 + थीटा हुँदा के भएको थियो cos थीटा भएको थियो रेशियो चेन्ज भएको थियो हैन हो यो रेशियो चेन्ज हुने कतिखेर नहुने कतिखेर भन्ने कुरा बुझ्नु पर्यो जब 90 लाई ऑड नम्बरले मल्टिप्लाई गरिरहेछ जब 90 * ऑड नम्बर आउँछ 90 * ऑड नम्बर त्यतिखेर के हुन्छ रेशियो चेन्ज गर्नु पर्दो रहेछ फेरि 90 * 2 90 * 4 90 * 6 एन्ड सो अन जब 90 * इभन नम्बर आउँछ यहाँ के हुन्छ नो चेन्ज
इन रेसियो ट्रिगोनोमेट्रिक रेसियो चेन्ज गर्नु पर्दैन। यति कुरा बुझ्नुस् है त पहिले। अब फर्मुला सजिलैसँग आउँछ हेर्नुस्। ओके एउटा फर्मुला खोजौँ। अब कसो खोजौँ ल ठिकै छ cos 270 माइनस थीटा को खोज्दियौ। दुईटा कुरा याद गर्नुपर्छ, दुईटा स्टेप याद गर्नुपर्छ। यति हेर्नुस् अब अरु केही हेर्नु पर्दैन हेर्नु है। सकिसक्यो तपाईहरुले बुझ्नु पर्ने मेन कुरा के हो भन्ने। यहाँ हेर्नुस् है यो 0 डिग्री छ, 90 डिग्री छ, 180 डिग्री छ, 270 डिग्री छ, फेरि घुमेर 360 डिग्री आइराछ है। अब हेर्नुस् है त 270 भनेको 90 into 3 रेशियो चेन्ज गर्ने कि नगर्ने पहिले त्यो मात्र हेर्नुस्। रेशियो चेन्ज गर्ने हैन त अड मल्टिपल छ भने। सो cos बाट चेन्ज भएर केमा जान्छ साइन मा। अघि भर्खर लेखेको छ है हामीले साइन बाट cos मा, cos बाट साइन मा, त्यसै गरेर sec बाट cosec मा, cosec बाट sec मा, त्यसै गरी tan बाट cot मा, cot बाट tan मा। यो लेखेको छ हामीले अघि हैन। अब हेर्नुस् है sin थीटा नै लेख्नुहोस्। यहाँ जति छ त्यो मात्र लेख्ने हो। यो हरायो कुरो बुझ्नु भयो नि। cos 270 माइनस थीटा 270 माइनस समथिङ को भ्यालु जति हुन्छ sin सँग त्यो इक्वल हुन्छ रे के भ्यालु। sin चाहिँ के रहेछ त पोजिटिभ कि नेगेटिभ भन्दा यो हेर्नुस् 270 0 बाट घुम्दै जानुस् 270 यहाँ छ। 270 माइनस भनेपछि 270 मा घट्यो कि बढ्यो घट्यो। 270 पुग्न यहाँ पुग्नु पर्यो भने 270 मा अझै थपै गयो यता जान्थ्यौ हामी। तर घट्यो भनेपछि यहाँ भन्दा अलिकति कम आयो नि त। यता घट्यो भने सर्टेन कति हो थाहा छैन तर घट्न त घट्यो नि त। माइनस भनेपछि कति घट्यो भनेपछि 270 माइनस समथिङ कति अलिकति केही घटेर यहाँ आयो भनेपछि यो कुन क्वाड्रेन्टमा आयो थर्ड क्वाड्रेन्टमा आयो। थर्ड क्वाड्रेन्टमा यो यहाँ हेर्ने हैन यो cos पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ अघि तपाईले थाहा पाइसक्नु भएको छ। यहाँनिर tan पोजिटिभ हुन्छ cos हुँदैन। cos त के हुँदो रहेछ यहाँ नेगेटिभ। सो नेगेटिभ हाल्दिने। यसरी फर्मुला खोज्ने। नेक्स्ट वान cosec 180 प्लस थीटा। 180 रेशियो चेन्ज गर्ने कि नगर्ने भन्नुस् त फ्याक्टर सम्झिहाल्नुस् त। नगर्ने cosec बाट cosec मै लेख्ने। cosec थीटा नै आउने हो यहाँ जे छ त्यो लेख्नु पर्छ यहाँ हैन। cosec थीटा 180 भनेको कहाँ हो यहाँ छ। 180 मा जोड्ने कि घटाउने जोड्ने। जोड्ने भनेपछि यहाँबाट आएको 180 त्यो भन्दा अझ एक्स्ट्रा बढ्दै यहाँसम्म आउँदा 180 भयो त्यो भन्दा अझै बढेर यता जानु पर्यो। कुन क्वाड्रेन्टमा फेरि पनि थर्ड क्वाड्रेन्टमा। थर्ड क्वाड्रेन्टमा यो नहेर्ने है। यहाँ अहिले त एउटै छ केही फरक छैन तर यो चेन्ज भएको बेला फरक पर्छ नि। यो हेर्नुस् यो cosec पोजिटिभ कि नेगेटिभ tan को पोजिटिभ त cosec त नेगेटिभ माइनस cosec थीटा है। त्यस्तै अर्को हेरौँ अब फेरि cot 270 माइनस थीटा इज इक्वल्स टु के आउने रहेछ त 270 रेशियो चेन्ज गर्ने कि नगर्ने 90 into 3 गर्नु पर्यो। cot बाट केमा जान्छ tan मा जान्छ। tan थीटा 270 माइनस 270 यहाँ छ माइनस भनेपछि यहाँ गयो फेरि थर्डमै आयो त्यहाँनेर cot पोजिटिभ यति छोड्दिने। अब अर्को हेर्नुस् cos 270 प्लस थीटा ल 270 रेशियो चेन्ज cos बाट केमा आउँछ sin मा जान्छ। sin थीटा 270 यहाँ छ प्लस भनेपछि यता पुग्यो कुन क्वाड्रेन्टमा पुग्यो फोर्थ क्वाड्रेन्टमा पुग्यो। फोर्थ क्वाड्रेन्टमा यो हेर्नुस् cos पोजिटिभ कि नेगेटिभ पोजिटिभ। सो यहाँ प्लसै हुन्छ लेख्नु पर्दैन। ओके यो थीटा हुँदा त यो भयो। अब सर्टेन भ्यालु तपाईलाई यसको भ्यालु लेख्नु पर्यो। अब sin अझै अर्कै भ्यालु खोजिदिन्छु म। कति लेख्नु पर्यो भन्दाखेरि 405 डिग्री को भ्यालु लेख्नु पर्यो तपाईलाई। sin 405 यो भनेको कति हो याद गर्नुस्। sin 360 मा 45 जोड्नुस् त 405 हुन्छ। 360 रेशियो चेन्ज गर्ने कि नगर्ने 90 4 जा 360 4 भनेपछि इभन नम्बर रेशियो चेन्ज नगर्ने sin नै लेख्नुस् sin 45 360 प्लस 360 कहाँ आइपुग्यो यहाँ आइपुग्यो। प्लस भनेपछि फेरि अझै थप्नु पर्यो घुमेर एक फन्का आएको त 360 अझै थपेर यता जानु पर्यो फर्स्ट क्वाड्रेन्टमा। sin यो हेर्नुस् है sin पोजिटिभ कि नेगेटिभ अल पोजिटिभ दैट इज यो पनि पोजिटिभ। sin 45 को भ्यालु कति 1/√2
तपाईहरुलाई एलाइड एंगल रिलेटेड प्रब्लम सल्भ गर्न यतिले पुग्छ र एउटा सानो प्रब्लम सिकाउँदैछु क्लास 9 को लागि स्पेशली काम लाग्छ। अलिकति ठूलो एंगल दिएको हुन्छ त्यो कसरी गर्ने 2 मार्क्समा सोध्न सक्छ यो क्वेशन है। जस्तो तपाईलाई के सोध्न सकिन्छ भनेदेखि यहीँनेर यो पार्टलाई यही राखेर हेरौँ है त कस्तो आउँदो रहेछ क्वेशन के आउन सक्छ। अलिकति ठूलो एंगल के है यस्तो पनि भ्यालु निकाल्नुस् भनेर आउन सक्छ के। साइन के गर्नुस् त भन्दाखेरि एउटा कति दियो रे भन्दा कुनै एक्जाम्पल है त 1920 डिग्री साइन 1920 डिग्री यस्तो ठूलो एंगल पनि दिन्छ के। अब यसलाई के गर्नुस् त भन्दा साइन क्याल्कुलेटर ल्याउनु सबैभन्दा सजिलो आइडिया हेर्नुस् है। सिम्पल आइडिया 90 को कति टाइम्स यसलाई 90 ले डिवाइड गरिदिनुस् है। कतिले डिवाइड गरिदिनुस् 90 ले डिवाइड गरिदिनुस् कति आउँछ भन्नुहुन्छ भने यो 21 90 into 21 गर्नुस् यो कति आउँछ भन्दा 1890 आउँछ है। भनेको 21 point समथिङ आउँछ के 90 ले डिवाइड गर्दा 21 point समथिङ आउँछ। यो समथिङलाई छोड्दिनुस् कुरो बुझ्नु भयो नि। यो समथिङलाई छोड्दिनुस् 21 लेख्नुस् 90 into 21 अब मल्टिप्लाई गर्नुस् त 1890 हुन्छ। पुग्यो त चाहिएको त 1920 हो नि त पुग्यो त पुगेन कति थप्नु पर्यो एक्स्ट्रा 30 डिग्री थप्नु पर्यो इज इक्वल्स टु साइन। अब 21 भनेको अड नम्बर हो कि इभन नम्बर हो 90 into अड नम्बर आयो कि हैन रेशियो चेन्ज गर्नुस्। सो के गर्नु पर्यो त अड नम्बर भनेपछि साइनबाट cos यो लेख्नु पर्दैन यो मात्र लेख्ने cos 30 डिग्री। तर 90 into 21 भनेपछि कहाँ पुग्यो हेर्नुस्। अब एकचोटी यो कुन क्वाड्रेन्टमा पुग्यो यहाँ पोजिटिभ कि नेगेटिभ भन्दाखेरि अब 21 भनेपछि त यो 0 मा छ यहाँ 1 हुन्छ 90 into 1 यो 1 2 3 4 5 6 गर्दै जानुभयो भने 21 यहाँ पुग्छ। त्यसमा अझै थपेछ कि छैन अझै थप्यो भनेपछि कुन क्वाड्रेन्टमा पुग्यो सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ यति आयो cos 30 भने √3/2। तर अझै पनि एउटा कुरा तपाईले के याद गर्नुस् भने यहाँ 21 सम्म त तपाईले काउन्ट गर्न सक्नुहुन्छ। यस्तो आयो भने के गर्ने साइन 90 into 105 plus 30 आयो रे 105 अड नम्बर हो रेशियो चेन्ज हुन्छ cos 30 भयो यतालाई यो हेर्नु पर्दैन cos यो मात्र हेर्ने 105 भएको कारणले गर्दा रेशियो चेन्ज भयो cos 30 डिग्री प्लस कि माइनस भन्दा अब 105 सम्म त गर्न सक्दैनौ नि त हामी त गाह्रो हुन्छ। के गर्नु सबैभन्दा सिम्पल आइडिया यो 90 into कति छ हेर्नुस् त ध्यानले सुन्नुस् है बुझ्नु भएन भने फेरि प्रिप गर्नु ल यसलाई 105 छ नि 90 into कति छ 105 छ। यो 105 लाई देखिदैन सायद यहाँ त्यो 105 लाई चाहिँ के गर्नुस् त तपाईले भन्दा 4 ले डिवाइड गर्नुस्। किन 4 ले भन्दा 4 वटा मात्र क्वाड्रेन्ट हुन्छ नि त हो हैन 4 वटा मात्र क्वाड्रेन्ट हुन्छ 4 2 जा 8 2 बाँकी रह्यो 5 6 जा 24 बाँकी रह्यो 1 अरु हेर्नु पर्दैन त्यो एक मात्र हेर्नुस् रिमाइन्डर मात्र किनकि यो 4 ले डिवाइड गरेपछि एक फन्कामा 4 फेरि अर्को 4 गर्दै जान्छ। अब एक मात्र बाँकी रह्यो त्यो एक भनेको यहाँ हो यति हेर्नुस्। अब यहाँ एक भनेको यहाँ एक भन्दा यहाँ आइपुग्यो त्यो मात्र हेर्नुस्। अनि प्लस छ भनेपछि अझै यता थप्यो प्लस भनेपछि सेकेन्ड क्वाड्रेन्टमा आयो सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ cos 30 √3/2 यसरी फाइन्ड गर्नुपर्छ है। यो 9 क्लासमा 2 मार्क्समा सोध्न सकिने क्वेशन हो। ओके एलाइड एंगलको कन्सेप्ट तपाईले जहाँसम्म लाग्छ क्लियर भयो। अब यति भएपछि तपाईले 10th क्लासमा त्यसैगरी 11th क्लासमा ट्रिगोनोमेट्रीमा कन्डिसनल ट्रिगोनोमेट्री सँगसँगै ट्रिगोनोमेट्रिक इक्वेसन सल्भ गर्न सक्नुहुन्छ यो कन्सेप्टलाई याद गर्नुभयो भने। ओके थ्यांक यू।